नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, चन्द्र मासको 4औं दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भएको छ। भगवान शिवका प्रिय श्रीखण्ड, चन्दन, बेलपत्र, धतुरो आदि चढाएर पूजा गर्ने विधान रहेको छ। पौराणिक ग्रन्थहरूमा पशुपतिनाथको ठूलो महिमा भएको बताइन्छ। वेदमा समेत पशुपतिनाथको स्तुति गरेको पाइन्छ। पुराणहरूमा ज्योतिलिङ्गको ठूलो महिमा भएको बताइन्छ। पशुपतिमा आज लागेको यो विशेष खोइँचो आज रातभरि नै रहने गर्दछ। भारत अनि नेपालका विभिन्न भागहरूबाट पशुपतिनाथ दर्शन भ्रमणका लागि भक्तालु दर्शनार्थीहरू आउने गरेका छन्। फर्कने बेला उनीहरूलाई पशुपति विकास कोषले दक्षिणा अनि भेटीसहित औपचारिक बिदा दिने प्रचलन छ। आज हामी शिवरात्रि पर्वको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व, पूजा गर्ने विधान र शिवकै उपासना सम्बन्धी विषयको चर्चा गर्नेछौँ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार चतुर्दशी तिथिका स्वामी हुन् शिव। प्रत्येक पक्षको चतुर्दशीलाई शिवको उपासना गर्ने तिथिका रूपमा लिइन्छ। पुराणहरू अनुसार तीमध्ये पनि फाल्गुन कृष्ण चतुर्दशी विशेष मानिन्छ। शिव पूजनको अनेक विधि छन्, तर त्यस विधिलाई ग्रहण गर्न नसक्नेहरूले पञ्चाक्षरी मन्त्रबाट आराधना गर्दा पनि शिव प्रसन्न हुने बताइएको छ। यस अर्थमा वर्ष दिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय छ। ज्योतिष शास्त्र अनुसार चतुर्दशी तिथिका स्वामी हुन् शिव। प्रत्येक पक्षको चतुर्दशीलाई शिवको उपासना गर्ने तिथिको रूपमा लिइन्छ। पुराणहरू अनुसार ती मध्ये पनि फागुन कृष्ण चतुर्दशी विशेष मानिन्छ। त्यसैले यस दिनलाई महाशिवरात्रि भनिन्छ। शिव पुराण अनुसार सृष्टिको समयमा फाल्गुन कृष्ण चतुर्दशीको मध्यरातमा रुद्र रूपमा शिव प्रकट भएका हुन्। सृष्टिमा जब शाश्वत शक्तिको अन्त्य भई तामसिक शक्ति मात्र बाँकी रहन्छ, तब महाशिवरात्रिकै प्रसोध कालका शिव ताण्डव नृत्य गर्दै प्रलय ल्याएर सृष्टिको अन्त्य गरिदिन्छन् भन्ने पौराणिक भनाइ छ। शिव पूजनको अनेक विधि छन्, तर त्यस विधिलाई ग्रहण गर्न नसक्नेहरूले पञ्चाक्षरी मन्त्र ओम नमः शिवायबाट आराधना गर्दा पनि शिव प्रसन्न हुने बताइन्छ। शिवरात्रि भनेको शिवजीको आराधना गर्ने एउटा विशेष पर्व, चाड, तिथि भनेर हामीले भन्छौँ। शिवजी कस्ता देवता हुन्? सृष्टि स्थिति प्रलय मध्ये प्रलयकर्ता देवताको रूपमा लिइन्छ सामान्यतया, तर अधिकांश चाहिँ देवताका पनि महादेवता भावनाले महादेव पनि भनिन्छ शिवलाई। महादेव भनिएको कारणले गर्दाखेरि यिनको सृष्टि स्थिति प्रलयमा नै शिवकै स्वरूप हो, तर चाहिँ यिनले शिवकै विविध रूप, जस्तो सृष्टि गर्ने बेलामा ब्रह्माजीको स्वरूपमा र पालन गर्ने अवस्थामा विष्णुको स्वरूपमा र लय गर्ने, प्रलय गर्ने, संहार गर्ने अवस्थामा रुद्र स्वरूप यिनैले धारण गरेर सृष्टि स्थिति प्रलय सञ्चालन गर्छन् भन्ने एउटा मान्यता पनि छ। त्रिदेव जसलाई भनिन्छ सृष्टि स्थिति प्रलयकर्ता, ती स्वयं नै हुन् भन्ने एउटा छ। विशेष किसिमले आराधना गर्ने पर्वको रूपमा यो शिवरात्रि पर्वलाई लिने गरिन्छ। शिवरात्रिमा के हुन्छ विशेष गरी भनेदेखि रात्रिमा पूजा हुन्छ र दिनभरि व्रत उपवासहरू गरेर रात्रिमा पूजा आराधना गरिन्छ। यो पर्वको विशेष महत्त्व के हो भनेदेखि हरेक दिन हाम्रा तिथिहरूमा विभिन्न चाडपर्वहरू भएका हुन्छन्। यो चाडपर्वहरूले हामीलाई मानसिक रूपमा ऊर्जा प्रदान गर्छ, मानसिक समस्याको समाधान गर्छ, विभिन्न तनावहरूबाट मुक्ति दिलाउँछ। यी कारणले गर्दाखेरि भौतिक रूपमा पनि प्रत्यक्ष रूपमा हामीलाई शारीरिक, मानसिक र आत्मिक
सुख शान्ति समृद्धि प्रदान गर्ने पर्व भएको कारणले गर्दा शिवजी एउटा प्रेमका पनि देवता, कल्याणका पनि देवता, विष लगायत अनेक चीजहरू आफूले ग्रहण गरेर अरूलाई अमृत प्रदान गर्ने विशिष्ट देवता भावनाले लोकमा शिवजीको आराधना गर्नाले हामीलाई अमृतत्व प्राप्त हुन्छ। भगवान शिवको प्रिय श्रीखण्ड, चन्दन, बेलपत्र, धतुरो आदि चढाएर पूजा गर्ने विधान रहेको छ। शिवलिङ्गमाथि बेलपत्र चढाउँदा पनि उसमा हिंसाको भाव हराएको र मुक्त भएको कथा लिङ्ग पुराणमा आउँछ। भगवान शिवलाई देवाधिदेव महादेव पनि भनिन्छ। संहारका देवता मानिए पनि भक्तको आराधनाबाट चाँडै प्रसन्न हुने आशुतोषको रूपमा पनि शिवको महिमा छ। वेदमा शिवलाई रुद्रको रूपमा उपासना गरिएको पाइन्छ। पर्वतमा निवास गर्ने नीलोकण्ठ, सहस्र नेत्र, वृष वाहन भएको सेनापति एवं सभापति रूपी रुद्रको वर्णन गरिएको छ। त्यसैगरी सूर्यको किरण, वायुको वेग, मेघ स्थित वृष्टिधारामा स्थित विविध रूप धारण गर्ने रुद्रको महिमा भएको बताइन्छ। शिवजीले सम्पूर्ण स्थानहरूलाई कैलाश पनि त्याग गरेर, काशी पनि त्याग गरेर, काशीलाई पनि शिवजीकै नगरीको रूपमा लिइन्छ। त्यो सम्पूर्ण जगतलाई त्याग गरेर शिवजी श्लेष्मान्तक वनमा आउनुभयो। श्लेष्मान्तक वनमा मृगको स्वरूप धारण गरेर शिवजी आउनुभयो। अब शिवजीलाई विष्णु, ब्रह्मा लगायत सम्पूर्ण देवताहरूले खोजी गरे। खोजी गर्दाखेरि कहीँ पाएनन्। आखिरीमा मृग स्वरूप धारण गरेर श्लेष्मान्तक वनमा विचरण गर्नुभएको, मृगी स्वरूपमा पार्वतीजी पनि रहनु भएको कुरा देवताहरूले थाहा पाए। त्यसरी चाहिँ अब यो मृग स्वरूप शिवजीलाई पक्रिनु पर्यो भनेर सिंहमा पक्रेपछि ब्रह्मा विष्णुले पक्रे दुईजनाले। त्यसपछि यसरी चाहिँ पारिपट्टि श्लेष्मान्तक वनबाट हामफालेर बागमती पार गरेर भगवान शिव जहाँ अहिले पशुपतिनाथ मन्दिर विराजमान छ त्यो स्थलमा आइपुग्नु भयो। आइपुगेपछि जो सिंह हो ब्रह्मा विष्णुले समातेको, त्यो सिंह त उनीहरूको हातमा भयो। त्यसपछि के गरौँ त यो सिंह भन्दाखेरि यो सिंहबाट चाहिँ अब यो पशुपतिको उत्पत्ति हुन्छ। यहाँ यो पशुपति नामले म किनभनेदेखि पशुकै स्वरूपमा म यहाँ विचरण पनि गरेको थिएँ मृगको स्वरूपमा। त्यो कारणले मेरो नाम यहाँ जो लिङ्ग स्थापना हुन्छ त्यो लिङ्गको नाम पशुपति लिङ्ग हुन्छ भनेर शिवजीले नै भन्नुभएको कारणले गर्दा र सबै स्थल त्याग गरेर पनि यस स्थलमा भगवान शिवजी आउनु भएको, विराजमान हुनुभएको, बस्नुभएको, विचरण गर्नुभएको कारणले गर्दा अन्यत्रको भन्दा पशुपतिको विशेष शिव आराधनाको दृष्टिकोणले विशिष्ट महत्त्व रहेको कुराहरू पुराणहरूबाट जान्न सकिन्छ। पुराणहरूमा आउने शिव स्तुतिहरूमा उपासकको शरीरलाई शिवको स्वरूप र उपासकले गर्ने कर्महरू शिवकै उपासना मानिएको छ। पौराणिक ग्रन्थहरूमा पशुपतिनाथको ठूलो महिमा भएको बताइन्छ। वेदमा समेत पशुपतिनाथको स्तुति गरिएको पाइन्छ। पुराणमा ज्योतिर्लिङ्गको ठूलो महिमा भएको बताइन्छ। ती ज्योतिर्लिङ्गको दर्शनपछि नेपालको काठमाडौँमा अवस्थित पशुपतिनाथको दर्शन नगरी तीर्थयात्रा पूर्ण हुँदैन भन्ने मान्यता छ। त्यसैले भारतका हिन्दू धर्मावलम्बीहरू त्यहाँका ज्योतिर्लिङ्गहरूको दर्शन सकेपछि पशुपतिनाथको दर्शन गर्न नेपाल आउँछन्। भारतीय हिन्दूहरूमा पशुपतिनाथप्रति कति आस्था छ भन्ने राजनैतिक भ्रमणका क्रममा आएका उच्च पदस्थ व्यक्तिहरू यहाँ नआई फर्किँदैनन्। शिवरात्रि मान्न आएकाहरूलाई पशुपति विकास कोषले घाँस र बाँसको व्यवस्था मात्र होइन, विदा गर्ने बेलामा सन्त महन्तको दर्जा हेरी दक्षिणा भेटी दिने प्रचलन रहेको छ। भगवान शिवको सिको गरेर मानिसले पनि भाङ धतुरो सेवन गर्ने गर्दछन्। यसले समाजको परिपाटी नै बिग्रन सक्छ। जोगी, सन्यासी तथा वितरागी बाबालाई खान छुट दिए पनि अन्यको लागि वर्जित हुनुपर्छ। अन्धविश्वास जन्य भ्रमको खेती कसैले पनि गर्नु हुँदैन। सत्य तथ्य कुरालाई मात्र समाजमा ल्याउनुपर्छ। अहिले पशुपति क्षेत्र यस कुरामा सजग र जागरूक हुँदै गएको छ। यस्ता विकृति र विसङ्गतिलाई बिस्तारै निर्मूल गर्दै जानुपर्छ। शिवरात्रिको रातलाई
अचल अनि निर्भय रात्रिका रूपमा पनि लिने गरिन्छ, जसले योग शिक्षा सप्तऋषिहरूलाई औपचारिक अनि दस्तावेजका रूपमा हस्तान्तरण गरेका थिए। तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गर्ने गर्दछन्। आज विशेष महाशिवरात्रि पर्व पशुपतिनाथ मन्दिर लगायत देशभरिका मठ मन्दिरमा भगवान शिवजीको पूजा आराधना गरी मनाइँदैछ। आज हिन्दूहरूको महान चाड महाशिवरात्रि झिसमिसेदेखि पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूले श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिरहेका छन्। महाशिवरात्रि पर्वमा पशुपतिनाथ दर्शन गर्न हजारौंको संख्यामा दर्शनार्थीहरू पुगेका छन्। भक्तजनहरूलाई मन्दिर दर्शनका लागि 3वटा मार्ग व्यवस्था गरिएको छ। आजको दिन बिहानै नुहाई धुवाई गरी शिवलिङ्गमा बेलपत्र जल दूध अर्पण गरी शिवको पूजा गर्ने हिन्दू मान्यता छ। आज रातभरि जागा रहने, भजन कीर्तन गर्ने तथा शिवको पूजा आराधना गर्ने चलन रहिआएको छ। हामीलाई त एकदमै सहज भयो, एकदमै सजिलोसँग हामी दर्शन गरायो। ज्येष्ठ नागरिकलाई लिएर आएको थिएँ होइन, मेरो बाबामा अगाडि गइसक्छ, एकदमै सजिलो भयो। हामीले मौलिक धार्मिक कुराहरूलाई चाहिँ समेटेर चाहिँ यहाँ यत्रो जात्रा गर्न पाइरहेछौँ होइन, हेर्न पाइरहेछौँ। मलाई एकदमै रमाइलो छ। यो हाम्रो पौराणिक कालदेखि चाहिँ अब भगवान् शिवको जन्मदिन आज होइन, अनि उहाँले चाहिँ अब हामी पशुपतिनाथको काखमा बसिरहेछौँ होइन। अब हामी त काठमाडौँमा यहाँ फेरि अब धेरै रमाइलो यस्तै हो। एकदम सजिलो राम्रोसँग गऱ्यौँ। घन्टामै पालो आउँछ, एकदम सजिलोसँग दर्शन हुन्छ। अनि शिवरात्रिको शिवको महिमा, शिवको पुराण, शिव युद्ध जितेर गरेको प्राप्ति गरेको दिन। भारतमा रहेका 12 ज्योतिर्लिङ्गका साथै नेपालको काठमाडौँ स्थित पशुपतिनाथमा गरिने पूजाको विशेष महत्त्व रहेको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शन गर्न पुगेका दर्शनार्थीहरूले सहज र आनन्द हुने गरी दर्शन गर्ने व्यवस्था गरेको भन्दै खुलेर प्रशंसा समेत गरेका हुन्। दर्शनार्थीहरूका अनुसार यो वर्ष पशुपतिनाथको सजावट पनि विगतको भन्दा राम्रो गरिएको छ। एकदमै सहज। म त पहिलोचोटि शिवरात्रिमा आएको, एकदमै राम्रो व्यवस्था। धन्यवाद व्यवस्थापन पक्षलाई। देशकै लागि शान्ति होस्, कोरोना जाओस्, आफ्नो परिवारमा सुख शान्ति समृद्धि होस् भनेर। महत्त्व त अब शिवको महत्त्व त कति छ कति। उहाँ त निर्विकार निराकार महादेवको न जन्म छ न अन्त छ। त्यस्तो महादेवलाई त हामीले सम्झना मात्रै गऱ्यौँ भने पनि हाम्रो 7 पिँढी तलको 7 पिँढी माथिको तर्छन् भन्ने हाम्रो विश्वास छ, धार्मिक विश्वास छ। त्यसैले दर्शन गर्न आएको। अब आज मलाई केही गर्नु पर्दैन भनेको जस्तो एकदम आनन्द लागिरहेछ। शिवरात्रिको अवसरमा नेपाल सहित भारत श्रीलङ्काबाट समेत साधु सन्त तथा बाबाहरूको उपस्थिति हुने गरेको छ। यस वर्ष साधु सन्तका लागि धुनी जगाउन गुठी संस्थानले पशुपति क्षेत्र निर्मल, भस्मेश्वर, राम मन्दिर, श्री गोरखनाथ, अन्नपूर्ण लगायतका क्षेत्रमा 33,000 किलो दाउरा व्यवस्था गरेको छ। यसैगरी नागा बाबाका लागि भने पशुपतिनाथको मूल मन्दिर परिसरमै धुनीको व्यवस्था गरिने संस्थानले जनाएको छ। शिवरात्रिको अघिल्लो दिन अघिपछि भन्दा भक्तजन र साधु सन्त तथा बाबाको उपस्थिति बाक्लिएको छ। महाशिवरात्रि पर्व 2078लाई हामीले भव्य सभ्य तरिकाले बनाउने तयारी गरिरहेका छौँ र सोही अनुसार हामीले विभिन्न समिति उपसमितिहरू निर्माण गरेर व्यवस्थापनहरू चुस्त बनाएका छौँ। यो धेरैभन्दा धेरै व्यक्तिहरू दर्शनार्थीहरूको उपस्थिति हुने स्थल भएको हुनाले सबै प्रकारका संरचनागत अवस्थाहरू पुरा हुँदैनन्। 95% हामीले तयारी पुरा गरिसकेका छौँ। एकैछिनमा हिँड्दै ढल जाम भयो तुरुन्तै खोल्नुपर्ने हुन्छ। कुनै पनि समस्याहरू अगाडि आइहाल्यो भने तत्काल त्यसलाई मर्मत सम्भार गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रा केही पर्सेन्ट कामहरू क्रमिक रूपमा भइरहेका हुन्छन् र त्यो क्रमिक रूपमा हुने क्रम चाहिँ भोलि बिहानको दर्शनार्थीहरूको लाइन लाग्ने बेलासम्म पनि भइरहेको हुन्छ। जस्तो फुल लगाउने कार्य रातभरि नै हुने गर्दछ। त्यसलाई सबै तयारीहरू पुरा भयो हामी भन्छौँ, तर तयारीहरू भइरहेका हुन्छन्। महाशिवरात्रि पर्व 2078लाई चाहिँ हामीले भव्य रूपमा सम्पन्न गर्ने योजना बनायौँ, जसअनुसार यस वर्ष हामीले लाइटिङहरू गरेका छौँ। विशेष गरी यो पशुपति क्षेत्रलाई पुरै प्रकाशमय बनाउने तयारी बनाएका छौँ र भइ पनि रहेको छ। आउनुहुने दर्शनार्थीहरूको सङ्ख्या अहिले प्रशस्त भइसकेको छ। छिमेकी मुलुक भारतबाट र नेपालभित्रकै विभिन्न अखडाहरूबाट मठ मन्दिरहरूबाट साधु सन्तहरूको आगमन भइसकेको छ। झन्डै 10-15 हजार साधु सन्तहरू आइसक्नु भएको छ। भोलि बिहानसम्मको उपस्थितिमा हेर्दाखेरि हामीले अनुमान गरे अनुसार नागा साधु बाबाहरू र अन्य साधु बाबाहरू सहित गरेर हेर्दा झन्डै 30-40-50 हजारसम्मको एजम्सन हाम्रो रहेको छ साधु सन्तहरू आउने। त्यसबाहेक करिब 10 लाखजनालाई हामीले यस वर्ष यो दर्शन गराउन सक्यौँ भनेदेखि यो पर्व सफल भएको हामीले महसुस गर्नेछौँ। किनभने कोरोनाको त्रासबाट बिस्तारै पिउजिएर अगाडि बढिरहेको एक बेलामा
कम्तीमा 10 लाखलाई दर्शन गराउने हाम्रो यो लक्ष्य रहेको छ। मेला भर्नको लागि वरिपरि यस क्षेत्रमा डुल्न, भगवानको दर्शन गर्न, मेलाहरू हेर्नको लागि आउने दर्शनार्थीहरूको सङ्ख्या त धेरै नै हुने गर्दछ। त्यो 15-20 लाखको हाराहारीमा हुने गर्दछ। तर हाम्रो आकलन चाहिँ भित्र मन्दिरमा दर्शन गर्नेहरूको सङ्ख्या कति भयो भन्ने हो। त्यो हामीले अनुमानित कम्तीमा 10 लाख तयारी गरेका छौँ। पशुपति क्षेत्रमा भक्तजनहरूको चहल पहल। महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। शिव उपासकहरूले यस दिन उपवास बसी रातमा शिवजीको पूजा आराधना गर्ने गर्दछन्। पञ्चामृत, धतुरो र बेलपत्र लगायत शिवका प्रिय वस्तु चढाएर पूजा गर्ने विधान रहेको छ। भगवान शिवलाई देवताका पनि देवता मानिएको छ। भक्तजनको सामान्य आराधनाले मात्र पनि खुसी हुने उनको विशेषता रहेको छ। महाशिवरात्रि पर्वलाई महत्त्वपूर्ण मानिएको छ। दर्शकबिन, धेरैले शिवलाई गाँजा, भाङ, दतुरो आदि सेवन गर्ने भगवान पात्रका रूपमा अपव्याख्या गर्ने गरेका छन्। तर शिवका यी सम्पूर्ण बानीभित्र सृष्टि अनि समाजको गहिराई लुकेको छ। भारतीय हिन्दू धर्मावलम्बी योगी सन्त महन्त शिवरात्रिलाई नेपालीहरूले भन्दा बढी महत्त्व दिने गर्दछन्। त्यसैले भारतका हिन्दू धर्मावलम्बीहरू त्यहाँका ज्योतिर्लिङ्गहरूको दर्शन सकेपछि पशुपतिनाथको दर्शन गर्न नेपाल आउँछन्। भारतीय हिन्दूहरूमा पशुपतिनाथप्रति कति आस्था छ भने राजनीतिक भ्रमणका क्रममा आएका उच्च पदस्थ व्यक्तिहरू यहाँ आएर दर्शन नगरी फर्कदैनन्। तसर्थ शिवरात्रि पर्व मात्र भक्तजनको घुइँचोले आज शिवालयहरू भरिएका छन् र यो पर्वको सांस्कृतिक महत्त्व निकै मौलिक छ। हस्त आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।